नेपालमा आयात हुने इन्धनबाट पूर्वाधार विकास शीर्षकमा कर उठाइने गरिएको छ मुलुकको ठुला परियोजनामा लगानी गर्ने रकमको जोहो गर्न यो नियम लागू गरिएको सरकारी दावी छ हालसम्म पूर्वाधार विकासका लागि इन्धनबाट मात्रै एकहत्तर अर्ब पन्ध्र करोड रुपैयाँ सङ्कलन भइसकेको छ तर सरकारले जुन गतिमा शुल्क उठाएको छ पूर्वाधार विकासमा भने यसको प्रभाव देखिँदैन यसले सरकारी नीतिमा अनेक प्रश्न उठ्ने गरेको छ एक रिपोर्ट नेपालमा हरेक पटक इन्धनको मूल्य वृद्धि हुँदा नेपाल ऐल निगमको चर्चा चल्ने गरेको छ परल मूल्य भन्दा निकै नै बढी मूल्यमा इन्धन बेचे पनि घाटामा रहने भएकोले पनि निगम बारम्बार विवादित समेत हुने गरेको हो तर इन्धनको मूल्य बढ्नुमा सरकारले विभिन्न करका साथै पूर्वाधार विकास शुल्क शीर्षकमा समेत पैसा उसिल्ने गरेको छ प्रत्येक लिटर पेट्रोलमा सरकारले यही शीर्षकमा चार रुपियाँ एकहत्तर पैसा उठाउने गरेको छ नेपाल आयल निगमले छ वर्षको अवधिमा बुढी गण्डकी आयोजना सहित पूर्वाधार विकास शुल्कबाट एकहत्तर अर्ब पन्ध्र करोड रुपियाँ उठाइसकेको छ आर्थिक वर्ष तिहत्तर चौध सालदेखि चाहिँ बुढी नाममा चाहिँ पूर्वाधार फुल्क जमा गर्नथालेको हो पछि यसको चाहिँ नाम चाहिँ चेन्ज गरियो पूर्वाधार विकास फुल्क कायम गरियो र यो चाहिँ हाम्रो छ वर्षको अवधिमा चाहिँ एकहत्तर अर्ब चाहिँ जमा भएको चाहिँ हो सरकारले पूर्वाधार विकासका लागि त्यति ठुलो रकम उठाए पनि बुढी आयोजना लगायतका परियोजना कामको प्रगति भने निराशाजनक छ उपभोक्तालाई महँगीको डन्डा लगाएर उठाएको शुल्क उपयोगमा सरकारी ध्यान पुग्न नसक्दा यो अवस्था आएको हो ऐयल निगम घाटाको हिसाब बारम्बार देखाइरहने तर आयोजनाको नाममा सङ्कलन रकमको हिसाबमा चासो नदिने प्रवृत्तिको विरोध हुने गरेको छ आयल निगमले घाटाको हिसाब बारम्बार देखाइरहने तर आयोजनाको नाममा संकलन रकमको हिसाबमा चासो नदिने प्रवृत्तिको विरोध हुने गरेको छ पेट्रोलियम पदार्थबाट आम उपभोक्तासँग लिएको पैसाको रकम कति भयो भने छ्यानब्बे अरब रुपियाँभन्दा बढी भइसकेको छ हरेक दिन कमसेकम तिस दुई तिन करोड रुपियाँ थप्दै गएको अवस्था छ त्यो हिसाबमा हरेक महिना करिबन तपाईँको चाहिँ पचास साठी करोड फेरि त्यसमा चाहिँ बढोत्तरी हुँदै गएको छ यसरी यो जुन पेट्रोलियम प्रडक्टमा एक लिटरमा चौरासी रुपियाँ पर्ने पेट्रोलियम प्रडाक्टमा छैसाठी सडसाठी रुपियाँ चाहिँ करि मात्रै धाड गरी अवस्था छ नेपाल अयल निगमले ढुवाने शुल्क प्रशासनिक खर्च लिकेज सडक दस्तुर लगायत गरी पेट्रोलबाट चर्को शुल्क उठाइरहेको छ उपभोक्तालाई मर्कामा पारि उठाइएको सो रकम उपयोग हुन नसक्नु दुर्भाग्यपूर्ण अवस्था हो हरेक आयोजनामा अन्तर्राष्ट्रिय सहयोगको आशा गर्ने सरकार आफ्नै स्रोतको उपयोगमा चुक्दा यसले आयोजना त प्रभावित भएकै छ ती रकम समेत उपयोगविहीन बन्ने अवस्था बनेको छ यो अवस्थाको अन्त्य गर्न सरकारले विशेष योजना बनाउनु उपयुक्त हुन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट